जस्तो हिमाल राम्रो छ रूपौला हिमले गरी, तल त्यस्तै डटेका छन् हरिया वनले गिरी। सर्वत्र हरियाली छ मनमोहक दृश्य छन्, हिमका काखका डाँडा अर्कै वैशिष्ट्य राख्दछन्। कवि मुकुन्द शरण उपाध्यायको प्राकृत पोखरा नामक वर्णनात्मक काव्यको पाखा पखेरा शीर्षकको कविताको यस पङ्क्तिले भने जस्तै, हिमालका काखका डाँडा आफैमा विशिष्ट छन्। पहाडी क्षेत्रमा मानव सभ्यताको विकाससँगै जोडिएको हिमालको काखको गाउँ हो कास्कीको मादी गाउँपालिकाको ताङतिङ। पर्यटकीय नगरी पोखराको उत्तरतर्फ साबिकको नामार्जुङ गाउँ विकास समितिमा पर्ने यो गाउँ प्राचीन गुरुङ गाउँमध्येको एक गाउँ हो। हिमालको काखमा रहेको यो ठाउँ पर्यटन, हिमाली दृश्यावलोकनका साथै प्राचीन संस्कृतिमा रुचि राख्ने जो कोहीका लागि पनि आकर्षक गन्तव्य हो। समुद्री सतहबाट लगभग 1650 मिटरको उचाइमा अवस्थित यो गाउँमा पर्यावरणीय अवलोकनका साथै हिमाली दृश्यावलोकन र गुरुङ जातिको सांस्कृतिक रहन सहनको दृश्यावलोकनका लागि स्वदेशी एवं विदेशी पर्यटक पुग्ने गरेका छन्। भौगोलिक अवस्थिति अनुसार यो पोखरादेखि करिब 27 किलोमिटर दूरीमा रहेको पर्यटकीय सम्भावनालाई दृष्टिगत गरी यहाँको प्रवर्धन र विकासलाई गाउँ पर्यटन प्रवर्धन मञ्चले प्राथमिकतामा राखेको छ। गाउँसँग अन्तर सम्बन्धित 400 वर्षदेखिको इतिहास समेतलाई समेट्दै यसलाई पदयात्रा पर्यटनसँग जोड्ने लक्ष्य राखिएको गाउँ पर्यटन प्रवर्धन मञ्च भिठोफ गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले जानकारी दिनुभयो। भिठोफले ताङतिङलाई घरवाससँगै पदयात्रासँग जोड्नका लागि 4 वर्ष अघि पनि यस क्षेत्रमा अन्वेषणात्मक भ्रमण गरेको थियो। उहाँले भन्नुभयो, तत्कालीन समयमा ताङतिङ करापु डाँडा हुँदै याङ्जाकोटसम्मको होमस्टे पदमार्गको अन्वेषण भ्रमणले होमस्टेलाई पदयात्रा पर्यटनसँग जोड्ने काम गरेको थियो। ग्रामीण पर्यटनविद भिठोफ कार्य समितिका सदस्य, पत्रकार, पथ प्रदर्शक, स्थानीय तथा पर्यटक व्यवसायीको सहभागितामा गरिएको यो पदमार्गको स्थलगत अवलोकनबाट पदयात्रासँग गाउँलाई जोड्ने कुराको थालनी गरेको पनि उहाँले जानकारी दिनुभयो। ताङतिङबाट करापु डाँडा, चोरो डाँडा हुँदै पुनः ताङतिङ नै आउन सकिने गरी 3 दिन 4 रातको पदयात्रा समेत सञ्चालन गर्न सक्ने देखिएको अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। मञ्चले हालै गरेको अन्वेषण भ्रमण एवं अन्तर्क्रियाबाट उक्त चक्रीय पदमार्गलाई पनि यहाँको पर्यटनसँग जोड्न सकिने सम्भावनालाई उजागर गरेको छ। यस चक्रीय पदमार्गमा पदयात्रा गर्नका लागि पोखराबाट पर्यटक पहिलो दिन सवारी साधन हुँदै ताङतिङ पुग्दछन्। बेलुका ताङतिङमा गुरुङ संस्कार र संस्कृतिको प्रत्यक्ष अवलोकन र अनुभव गर्दै पर्यटक दोस्रो दिन ताङतिङबाट माथि जङ्गलको बाटो 3100 मिटर उचाइको करापु डाँडा पुग्दछन्। करापु डाँडाबाट देखिने अन्नपूर्ण र मनास्लो हिम श्रृङ्खला अवलोकन गर्न पाउनु यहाँको विशिष्टता हो। चिसो याममा करापु डाँडामा हिउँ समेत पर्ने भएकाले पर्यटक हिउँमा खेल्न पाउँदछन्। ताङतिङबाट करापु डाँडा पुग्न लगभग 5 घण्टा पदयात्रा गर्नुपर्दछ। करापु डाँडामा पछिल्ला वर्षमा टी हाउस तथा विभिन्न संरचना बन्ने क्रममा रहेका छन्। टी हाउस वा त्यही क्याम्पिङ गरी करापु डाँडा बसेका पर्यटक भोलिपल्ट त्यहाँबाट करिब 5 घण्टा पदयात्रा गरी चोरो डाँडा पुग्न सक्दछन्। चोरो डाँडा पनि हिमाली दृश्यावलोकनका लागि आकर्षक गन्तव्य हो। त्यहाँ पनि टी हाउस बन्ने क्रममा रहेको र पर्यटकले क्याम्पिङ गरेर पनि बस्न सक्ने सुवेदीले जानकारी दिनुभयो। चोरो डाँडाबाट चौथो दिन लगभग 5 घण्टाको पदयात्रा गरी ताङतिङ फर्केपछि पदयात्राको एउटा चक्र पुरा हुन्छ। ताङतिङ झरेका पर्यटक सो दिन त्यहीँ बस्ने वा चाँडै आएका अवस्थामा पोखरासम्म फर्कन सक्दछन्। प्रकृति र संस्कृतिको अवलोकन गर्दै गर्न सकिने यो चक्रीय पदमार्ग पनि महत्त्वपूर्ण बन्न सक्ने भिठोफले जनाएको छ। पदयात्राकै क्रममा बाटोमा पर्ने नैचु यस क्षेत्रको महत्त्वपूर्ण इतिहास पनि हो। झन्डै 400 वर्ष अघि बस्ती बसे यो ठाउँ गुरुङ समुदायको तीर्थस्थल पनि हो। गुरुङ जातिभित्रका विभिन्न समुदाय मध्येको एक पौकिलम गुरुङ समुदाय 4 शताब्दी अघि बसेको नौचुमा पितृको स्मृतिमा उक्त स्थानमा नौचु नेज
छोर्ते देवालय निर्माण गरिएको छ। इतिहासअनुसार ताङतिङ गाउँको सिरानमा रहेको नौचुमा 400 वर्ष पहिले पैगिलम गुरुङ बसोबास गरेकामा उनीहरूका एक सन्तान रिभान गाउँ र अर्को त्यही ताङतिङमा बसोबास गरेका थिए। नैचु 2200 मिटरको उचाइमा अवस्थित, जुन ताङतिङबाट लगभग 2 घण्टा हिँडेपछि पुग्न सकिन्छ। यस पदमार्गमा आसपासका वनपाखामा फागुन चैतमा फुल्ने लाली गुराँसका साथै असोज कात्तिकको हरियाली निकै सुन्दर देखिन्छ। करिब 240 घर रहेको ताङतिङमा आउने पर्यटकलाई दृष्टिगत गरी होटल तथा होमस्टे गरी दैनिक 150 जना पर्यटक बस्न सक्ने व्यवस्था गरिएको छ। 2065 सालदेखि सुरु भएको यहाँको होमस्टे सेवा 2068 सालदेखि औपचारिक रूपमा पर्यटन कार्यालयमा दर्ता भएको थियो। तत्कालीन समयमा होमस्टे सञ्चालनमा आए पनि व्यवस्थित बन्न नसकेको अवस्थामा गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशले 2071 सालमा यहाँको सम्भाव्यता अध्ययन गर्दै त्यसको प्रवर्धनमा सहयोग गरेको भिठुफ गण्डकी प्रदेशका पूर्व अध्यक्ष समेत रहनुभएका तारानाथ पहाडीले जानकारी दिनुभयो। 2073 सालमा नेपाल पर्यटन बोर्डको आयोजना एवं भिठुफ गण्डकी प्रदेशको सह आयोजनामा गरिएको होमस्टे मार्टबाट पनि ताङतिङको राम्रो प्रवर्तन भएको हो उहाँले भन्नुभयो। त्यसयता विभिन्न समयमा उक्त स्थानमा विभिन्न तालिम तथा गोष्ठीहरू गरिँदै आएको छ। समुद्र सतहबाट 1660 मिटर उचाइमा रहेको ताङतिङमा हाल 14वटा होमस्टे र 7वटा होटल सञ्चालनमा रहेको स्थानीय एवं हिमालय मावि ताङतिङका प्रधानाध्यापक ओम प्रकाश गुरुङले जानकारी दिनुभयो। अन्नपूर्ण दोस्रो र चौथोको साथै लमजुङ हिमाललाई नाङ्गो आँखाले देख्न सकिने यो गाउँबाट हिम पहिरो पनि प्रत्यक्ष देख्न सकिन्छ। गुरुङ संस्कृतिको घाटु नृत्यका साथै स्थानीय परिकारको स्वाद लिन पाउनु यो होमस्टेको विशेषता पनि हो। करापु डाँडामा हिउँ परेका कारण यतिखेर पर्यटक ताङतिङ हुँदै हिउँ खेल्न पनि जाने गरेका भेटिएको छ।